भजन संग्रह 103 मा यसरी लेखिएको छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। मुक्तिदाता येशू ख्रिस्टको नाउँमा जय मसीह। यहाँहरू सबैजनालाई आजको यस संगतिमा स्वागत गर्न चाहन्छु र साथसाथै आशा छ हामी सबैजना तयारी हृदयका साथ आजको यस संगतिमा हामी भेला भएका छौँ, जसै हामी परमेश्वरको वचन हेर्नेछौँ। आउनुहोस् हामीले हाम्रो हृदयहरूलाई तयार बनाऊ र यदि तपाईसँग आफ्नो बाइबल छ भनेदेखि हामी गलातीको पुस्तक हेर्ने क्रममा छौँ। गलातीको पुस्तक 4 अध्यायको 8 देखि 20 पदसम्म पल्टाएर राख्नुभयो भनेदेखि यहाँहरूलाई पछि वचन सुन्न मद्दत पुग्नेछ। आउनुहोस् हाम्रो हृदयहरूलाई तयार गर्दै परमेश्वरको अगुवाई प्रार्थनाद्वारा आजको यस संगतिलाई सुरु गर्नेछौँ। सर्वशक्तिमान जीवन जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले आफ्नो पुत्र येशू ख्रिस्टद्वारा गर्नुभएको उद्धार र मुक्तिको निम्ति हामी प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु तपाईँको अनुग्रहमा विश्वासद्वारा आज प्रभु हामी तपाईँको सन्तान कहलिएका छौँ र प्रभु जसरी फेरि पनि तपाईँको नाउँमा यसरी संगति गर्न भेला भएका छौँ। प्रभु प्रत्येकको जीवनलाई तपाईँ जान्नुहुन्छ र प्रभु प्रत्येकको जीवनलाई तपाईँको हातमा समर्पण गर्दछु हे प्रभु। र साथसाथै हामी हरेकलाई प्रभु हाम्रो हृदयहरू तपाईँले तयार गर्नुभएको होस्, ताकि प्रचार गरिएका वचनहरू हामी सुन्न सकौँ। हाम्रो हृदयका आँखाहरू तपाईँले खोलिदिनु भएको होस्, ताकि तपाईँको वचन बुझ्न र सोही अनुसारको जीवन निर्वाह गर्नलाई हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको होस् र पवित्र आत्मा तपाईँ नै हाम्रो मध्यस्थकर्ता हुनुभएको होस्। प्रभु आजको यस संगतिबाट तपाईँ नै महिमित हुनुभएको होस्। जीवदान जीवित येशू ख्रिस्टको नाममा आमेन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय न्यानो अभिवादन, जय मसीह। आउनुहोस् हामी प्रेरितहरूको विश्वासको सारलाई अध्ययन गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एकले पुत्र हाम्रा प्रभु येशू ख्रिस्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा मरेकाहरूबाट भ्युतनुभयो, स्वर्गमा चढिजानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। जय मसीह। आजको हाम्रो बाइबल खण्ड रहेको छ गलाती 4 अध्यायको 8 देखि 20 पद। 8 पद, अघि जब तिमीहरूले परमेश्वरलाई चिनेका थिएनौ, तिमीहरू तिनका दास थियौ, जो स्वभावले नै देवहरू होइनन्। तर अब त तिमीहरूले परमेश्वरलाई चिनेका छौ, अथवा परमेश्वरबाट चिनिएका छौ, र पनि फेरि कसरी तिमीहरू ती निर्बल र सुरुका तुच्छ सिद्धान्तहरूतिर फर्कन्छौ र फेरि तिनका दास बन्न चाहन्छौ। तिमीहरू तिथिहरू, महिनाहरू, ऋतुहरू र वर्षहरू मान्दछौ,
मलाई त यस्तो लाग्छ कि तिमीहरूका निम्ति गरिरहेको मेरो परिश्रम व्यर्थ भयो। भाइ हो, तिमीहरू म जस्तै हौ भन्ने म बिन्ती गर्दछु, किनकि म पनि तिमीहरू जस्तै भएको छु। तिमीहरूले मेरो केही खराबी गरेका छैनौ। तिमीहरूलाई थाहा छ कि शरीरको अस्वस्थताले गर्दा नै मैले पहिला तिमीहरूलाई सुसमाचार सुनाएथे। यद्यपि मेरो बिरामी अवस्था तिमीहरूका लागि एउटा परीक्षा थियो, तथापि तिमीहरूले मलाई तिरस्कार गरेनौ, न घृणा नै गर्यो, तर परमेश्वरको एउटा दूतलाई ख्रीष्ट येशूलाई चाहिँ मलाई ग्रहण गर्यो। तिमीहरूले अनुभव गरेको सन्तोष कता गयो? किनभने म गवाई दिन सक्छु कि यदि सम्भव भए तिमीहरूले आफ्ना आँखासम्म पनि निकालेर मलाई दिने थियो। तब तिमीहरूलाई साँचो भनेको कारणले के म तिमीहरूको शत्रु भएको छु र? तिमीहरूलाई आफूपट्टि तान्न तिनीहरू खुबै जोश देखाउँछन्, तर असल अभिप्रायले होइन। तिमीहरूले बढी उत्साह छ तिनीहरूलाई स्वीकार गर भनेर तिनीहरूले हामीबाट तिमीहरूलाई अलग पर्न खोज्छन्। असल अभिप्रायको निम्ति जोसिलो हुन असल हो, तर म तिमीहरूका माझमा हुँदा मात्र जोश देखाउनु असल होइन। मेरो साना बाला हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु। अहिले म तिमीहरूका साथमा भएर तिमीहरूसँग मेरो बोल्ने तरिका बदल्न सके कति असल हुने थियो, किनकि तिमीहरूका विषयमा म अन्योलमा परेको छु। जय मसीह मण्डली, हामी गलातीको पुस्तक हेर्ने क्रममा छौँ र गलातीको पुस्तक हेर्ने क्रममा हामी 4 अध्याय को 8 देखि 20 पदसम्मलाई आज विशेष गरेर ध्यान दिनेछौँ। त्यसैले तपाईले आफ्नो बाइबल खोलेर आफ्नो छेउमा राख्नुभयो भनेदेखि वचन सुन्दा तपाईलाई अझै पनि धेरै बुझ्नको निम्ति सहयोग हुनेछ। आउनुहोस्, वचनमा अघि बढ्नुभन्दा अघि प्रार्थनाद्वारा परमेश्वरसँग सहयोग मागौँ। हे परम प्रभु परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईका मानिस, तपाईका छोराछोरी, तपाईका सन्तान, तपाईले धर्मपुत्र बनाई गोद लिनुभएका हामी तपाईका जाति, पवित्र जाति, तपाईको वचन सुन्न भेला भएका छौँ। पिता, हाम्रो हृदयमा पवित्र आत्मा परमेश्वर तपाईले हाम्रो मन मस्तिष्कलाई खोलिदिनुहोस्, हाम्रो हृदयलाई तयार गरिदिनुहोस्, ताकि तपाईको वचन सुनेर हामी सिक्न सकौँ र आज्ञाकारी छोराछोरी बन्न सकौँ। हे परम प्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाममा आमेन। प्रियहरू, मैले शीर्षक लिएको छु सिद्धान्तका दास। सिद्धान्तका दास। गत हप्ता हामीहरूले सिकेका थियौँ हामीहरूको परिचय अनुसार हामीहरूले जीवन यापन गर्नुपर्छ भन्ने कुरालाई। क्रिस्चियन जीवन के हो? आज म तपाईहरुसँग दुईटा प्रश्नबाट आजको वचनलाई सुरु गर्नेछु। क्रिस्चियन जीवन भनेको के हो? क्रिस्चियन जीवन कसरी जिउने? क्रिस्चियन जीवन भनेको के हो र क्रिस्चियन जीवन कसरी जिउने? क्रिस्चियन जीवन जिउने ठिक तरिका भनेको म को हुँ र म के हुँ भन्ने कुरा सधैँ याद राख्नु हो। म को हुँ र म के हुँ भन्ने कुरा याद राख्नाले क्रिस्चियन जीवन जिउन सहज र सजिलो हुने गर्दछ। क्रिस्चियन जीवन के हो? क्रिस्चियन जीवन भनेको परमेश्वरका छोराछोरीको जीवन हो, परमेश्वरका सन्तानको जीवन हो। क्रिस्चियन जीवन भनेको दास वा दासत्वको जीवन होइन। क्रिस्चियन जीवन स्वतन्त्र जीवन हो, बन्धनको जीवन होइन। ख्रीष्ट प्रभुले प्रत्येक क्रिस्चियनहरूलाई सबै व्यवस्था, नियम, परम्परा र तुच्छ सबै किसिमका तुच्छ सिद्धान्तहरू, पावलको शब्दमा सबै किसिमका तुच्छ सिद्धान्तहरू र वर्तमान दुष्ट युगबाट
छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई क्रुसमा अर्पण गर्नुभयो र हामीहरूलाई यी सबै तुच्छ सिद्धान्त अथवा व्यवस्था परम्परा सबैबाट हामीहरूलाई स्वतन्त्र दिनुभएको छ। यसकारण ख्रिस्टले पापको मूल्य चुकाउन क्रुसको दयनीय दुःख कष्ट सतावट सहेर क्रुसको मृत्युसम्म आज्ञाकारी भएर अँगालेको मृत्यु र पुनरुत्थान तपाईँ र मेरो अनि उहाँमा ख्रिस्टमा विश्वास गर्ने सबै क्रिस्चियनहरूको उद्धार र मुक्ति येशू प्रभुमा निर्भर छ। र त्यो उद्धार र मुक्ति हामीले देखेका छौँ, कुनै नियम पालन गरेर होइन, व्यवस्था पालन गरेर होइन, सिद्धान्तहरू पालन गरेर होइन, तर ख्रिस्टमा गरिएको विश्वासद्वारा मात्र प्राप्त गरिन्छ भन्ने कुरा हामी सिक्दै आएका छौँ। त्यसैले ख्रिस्ट हाम्रो उद्धार र मुक्ति ख्रिस्टले क्रुसमा सक्नु भएको काममा निर्भर छ। त्यसैले क्रिस्चियन जीवन जिउने ठिक तरिका भनेको म को हुँ र म के हुँ भन्ने कुरा सधैँ याद राख्नु हो। म को हुँ र म के हुँ भन्ने कुरा याद राख्नाले क्रिस्चियन जीवन जिउन सहज र सजिलो हुने गर्दछ। अब अर्को प्रश्न म तपाईहरुलाई भन्दै आए भने फेरि पनि सोधौं, हामीलाई फेरि हाम्रो यादअवस्थालाई फेरि पनि नयाँ गराउनको लागि हामी को हौं त? हामी को हौं त? क्रिस्चियनहरु ख्रिस्टद्वारा परमेश्वरले धर्मपुत्र हुनको लागि गोद लिनुभएका परमेश्वरका छोराछोरी हौं, परमेश्वरका सन्तान हौं। तपाईको क्रिस्चियनहरु सबै व्यवस्था, नियम, परम्परा र सबै किसिमका तुच्छ सिद्धान्तहरु र यस वर्तमान दुष्ट युग अनि पापको बन्धनबाट स्वतन्त्र गरिएका स्वर्गीय नागरिक हौं। स्वर्गीय नागरिक हौं। हाम्रो नागरिक स्वर्गीयमा छ, किनकि हाम्रो देश स्वर्गीय हो। हाम्रो राजा स्वर्गीयमा हुनुहुन्छ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हामी उहाँका छोराछोरी हौं। यदि तपाई आफूलाई साँचो रूपमा परमेश्वरको छोरो वा छोरी वा छोरो हुँ भनेर दाबी गर्नुहुन्छ भने क्रिस्चियन जीवन जबरजस्ती हैन, जबरजस्ती जिउने जीवन हैन, तर गर्वका साथ खुशी र आनन्दले विभोर हुँदै आफ्नो परिचय अनुसारको जीवन जिउनु पर्ने हुन्छ। हैन है त? आफ्नो परिचय अनुसारको क्रिस्चियन जीवन कसरी जिउने त? हामीहरूले गत हप्ता हेरेका थियौं, हामीहरू क्रिस्चियन भइसकेपछि हामीहरूले ख्रिस्टलाई चाहिँ एउटा वस्त्र जस्तो ख्रिस्टका स्वभावहरू चाहिँ पहिरिनुपर्छ भन्ने कुरालाई हामीहरूले हेरेका थियौं। र परमेश्वरसँगको सम्बन्ध हामीहरूको एउटा हाम्रो पोसाक र शरीरको जस्तो नजिक र घनिष्ठ छ भन्ने कुरालाई पनि हेरेका थियौं। र हामीहरूले यो पनि सिकेका थियौं कि साँचो क्रिस्चियन जीवन भनेको ख्रिस्ट अनुसार ख्रिस्टको पाइला पछ्याएर हिँड्ने जीवन हो भनेर हामीहरूले सिकेका छौं। आज फेरि पनि हामी परिचय अनुसार, आफ्नो परिचय अनुसारको क्रिस्चियन जीवन कसरी जिउने त? कुनै पनि व्यक्तिले जब आफ्नो परिचय याद राख्दैन, हैन है त, वा आफ्नो परिचयको वास्ता गर्दैन, तब उसले सांसारिक जीवन जिउन छोड्दैन। परिणाम गलातीहरू चाहिँ कुनै पनि बेला सजिलैसँग पुरानो जीवनशैली वा दासत्वतिर मानिस फर्कन्छ। एकछिनको लागि 4 अध्यायको 8 देखि गलाती 4 अध्यायको 8 देखि 11 पदलाई आउनुहोस् हेरौं। अघि अघि जब तिमीहरूले परमेश्वरलाई चिनेका थिएनौ, तिमीहरू तिनका दास थियौ, जो स्वभावैले नै देवहरू हैनन्। तर अब त तिमीहरूले परमेश्वरलाई चिनेका छौ अथवा परमेश्वरबाट चिनिएका छौ, र पनि फेरि कसरी तिमीहरू ती निर्बल
र सुरुका तुच्छ सिद्धान्तहरूतिर फर्कन्छौ र फेरि तिनका दास बन्न चाहन्छौ। तिमीहरू तिथिहरू, महिनाहरू, ऋतुहरू र वर्षहरू मान्दछौ। मलाई त यस्तो लाग्छ कि तिमीहरूका निम्ति गरिरहेको मेरो परिश्रम व्यर्थ भयो। प्रियहरू, हाम्रै मण्डलीमा धेरै भाइ र बहिनीहरूले गलातीहरू झैं मूर्ख भएर कतिले नेपाल फर्कनु भन्दा अघि नै यही मलेसियामा हुँदै ख्रीष्ट प्रभुलाई त्यागेर फर्किए भने कतिले नेपाल गएर ख्रीष्टलाई त्यागेर पुरानै जीवनशैलीतिर फर्किएका छन्। यहाँनिर पावलले गलातीहरूलाई भन्छन्, अघि जब हामीले अथवा गलातीहरूले परमेश्वरलाई चिनेका थिएनौं, गलातीहरू चाहिँ तपाईं र म पनि मूर्ति जो स्वभावैले देवहरू होइनन्, कुनै अस्तित्व नै छैन मूर्तिहरूको, है, त्यो स्वभावैले देवहरू होइनन्, तिनका दास थियौं, तिनको नोकरी गर्थ्यौं, हामी तिनको सेवा गर्थ्यौं, विभिन्न परम्परा र तुच्छ सिद्धान्तहरू पालन गरेर। हेर्नु है त, ख्रीष्टले हामीलाई मूर्ति पूजाको दासत्वबाट स्वतन्त्र गरेर आफ्ना छोराछोरी बनाउनु भयो। फेरि पनि साँचो अनुग्रही कृपालु र प्रेमी परमेश्वर त्यागेर पुरानै मूर्ति पूजातर्फ फर्कनु भनेको कति मूर्खपन हो। तपाईं आफै भन्नु त, एउटा साँचो परमेश्वरलाई चिनिसके पछाडि अथवा साँचो परमेश्वरले चिनेर उद्धार र मुक्ति प्राप्त गरिसके पछाडि फेरि पनि तिनै पुरानो जीवनशैलीमा फर्किनु कति मूर्खपन हो। सोच्नुहोस् एकचोटि, के अरे उसमा तपाईको हित उपदेशमा भने जस्तो आफ्नो बान्ता खान आफै फर्किनु जस्तै हो। पुरानो जीवनशैलीतिर फर्कने गलातीहरू लगायत अरू सबै मानिसहरू चाहिँ गल्ती र मूर्खपना नदोहोर्याउनको लागि हामीले आफ्नो परिचय हर पल याद राख्नुपर्ने हुन्छ। गलातीहरू र नेपाल फर्केर जाने ती भाइ बहिनीहरू जो मूर्ख भाइ बहिनीहरू जुन छन्, उनीहरूको जस्तो गल्ती नदोहोर्याउनको लागि हामीले आफ्नो परिचय सदैव हर पल याद राख्नुपर्ने हुन्छ। आफ्नो परिचय याद राख्न, निरन्तर याद राख्नाले के हुन्छ, परमेश्वरको वचन पढ्नुपर्ने हुन्छ। परमेश्वरको वचनले मात्रै हामीहरू म को हुँ, ख्रीष्टमा म को हुँ, ख्रीष्टले मेरो निम्ति के गर्नुभयो, परमेश्वरले ख्रीष्टद्वारा मलाई के दिनुभएको छ, यी सबै कुराहरू चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई ताजा गराउने गर्दछ। हामी परमेश्वरका छोराछोरी हौं भन्ने कुरा चाहिँ परमेश्वरको वचनले ताजा गराउने गर्छ, याद दिलाउने गर्छ हामीलाई। हामीहरू परमेश्वरका सन्तान हौं भन्ने कुरा परमेश्वरको वचनले याद दिलाउने गर्छ। हामी परमेश्वरका जाति हौं भन्ने कुरा परमेश्वरको वचनले याद दिलाउने गर्छ। हामी परमेश्वरका पुजारी गिरी हौं भन्ने कुरा परमेश्वरको वचनले याद दिलाउने गर्छ। त्यसैकारणले गर्दा परमेश्वरको वचन हाम्रो लागि अति नै महत्त्वपूर्ण कुरा हो। जब हामीहरूले पढ्दैनौं, वास्ता गर्दैनौं परमेश्वरको वचनलाई, धेरै छिटो सजिलैसँग हामीले आफ्नो परिचयलाई बिर्सिन्छौं। परमेश्वरको वचनले मात्र हाम्रो याद ताजा राख्न सहयोग गर्छ। देख्दै हुनुहुन्छ त हामीलाई परमेश्वरको वचन कति महत्त्वपूर्ण छ। एउटा मानिस क्रिस्चियनहरूको लागि तपाईको परमेश्वरको वचन भनेको खाना पानी भन्दा पनि अमूल्य कुरा हो, बहुमूल्य कुरा हो। किनभनेदेखि मानिस खानाले मात्रै होइन, तर परमेश्वरको हरेक वचनले जीवित रहँदछ। हामीहरूले याद दिलाउनु पर्ने, सधैँभरि आफूलाई याद दिलाउनु पर्ने यसरी हो प्रियहरू, म एकपटक मूर्ति र तुच्छ सिद्धान्तहरूको दास थिएँ, तर परमेश्वरले मलाई आफ्नो सन्तान बनाउनु भयो। आफ्नो पुत्र येशू प्रभुको आत्मा मेरो हृदयमा, तपाईँ र मेरो हृदयमा खन्याउनु भयो र हामी परमेश्वरलाई अब्बा पिता भनेर पुकार्छौं। हेर्नु है त, कसरी फेरि परमेश्वरको सन्तान भइसके पछाडि
परमेश्वरका छोरा छोरी भइसके पछाडि कसरी फेरि त्यही दासत्वतर्फ फर्कन म सक्छु भनेर हामीले आफैलाई याद दिलाउनु पर्दछ। निरन्तर हामीलाई याद दिलाउनु पर्ने कसरी हो भन्नुहुन्छ भने म एकपटक मूर्ति र तुच्छ सिद्धान्तहरूको दास थिएँ, तर परमेश्वरले मलाई आफ्नो सन्तान बनाउनु भयो, आफ्नो पुत्र येशू प्रभुको आत्मा मेरो हृदयमा खन्याउनु भयो, म फेरि कसरी दासत्वतर्फ फर्कन सक्छु भनेर हामीले आफैलाई सधैँ याद दिलाउनु पर्दछ। दोस्रो, एकपटक मैले परमेश्वरलाई चिनेको थिएन, अहिले म उहाँलाई चिन्दछु र उहाँले मलाई चिन्नुहुन्छ। म कसरी फेरि पुरानो जीवनशैलीतर्फ फर्कन सक्छु भनेर प्रत्येक पल हामीले आफूलाई याद दिलाउनु पर्ने हुन्छ। प्रियहरू, जब म को थिएँ र म अहिले को हुँ, परमेश्वरले मलाई ख्रीष्ट प्रभुद्वारा के बनाउनु भएको छ भन्ने आफ्नो परिचयको बारेमा हामी आफूलाई हर पल याद दिलाउने गर्छौं, तब हामीलाई क्रिस्चियन जीवन जिउन सहज र सजिलो हुने गर्दछ। अन्य जातिहरूलाई साँचो परमेश्वरतर्फ फर्काएर ल्याउनको लागि परमेश्वरले इजरायली जाति खडा गर्नु भएर अन्य जातिहरूको माझमा इजरायली जातिहरूलाई राख्नुभयो। कनान देशको वरिपरि भनेको सबै अन्य जातिका देशहरूले घेरेको ठाउँ हो। अनि परमेश्वरले चाहिँ कनान देशमा लगेर इस्राएलीहरूलाई उनीहरूको अन्य जातिहरूको बीचमा राख्नुको उद्देश्य के थियो त भन्दादेखि ती अन्य जातिहरूलाई चाहिँ परमेश्वरमा डोर्याउन, परमेश्वरमा ल्याउन, परमेश्वरमा फर्काउन चाहिँ परमेश्वरले उनीहरूलाई अन्य जातिहरूको बीचमा पवित्र जाति नामकरण गरेर राख्नु भएको थियो, स्थापना गर्नुभएको थियो। तर विडम्बनाको कुरा, इस्राएलीहरूले अन्य जातिहरूलाई परमेश्वरतर्फ फर्काउनुको साटो आफै अन्य जातिहरू जस्तै भए, अथवा अर्को शब्दमा भन्नुपर्दा उनीहरू अन्य जाति नै भइदिए। हेर्नु है त, परमेश्वरका मानिसहरूले अन्य जाति जस्तै भएर जीवन जिउनु गलत होइन। ध्यान दिनु होला, यहाँनिर तपाईँले मिस, यदि तपाईँले ध्यान दिनु भएन भनेदेखि तपाईँले मिस गर्न सक्नुहुन्छ मैले के भन्दैछु। ओके, परमेश्वरका मानिसहरूले अन्य जाति जस्तै भएर जीवन जिउनु गलत होइन, तर कसैको पनि अपवित्र अशुद्ध स्वभाव, चालचलन, प्रवृत्ति, जीवनशैली, आनी बानी अपनाउनु चाहिँ गलत हो। त्यो चाहिँ सरासर गलत हो, चाहे त्यो क्रिस्चियनै किन नहोस्। कसैको पनि अपवित्र अशुद्ध स्वभाव, चालचलन, प्रवृत्ति, जीवनशैली, आनी बानी अपनाउनु चाहिँ सरासर गलत हो। हेर्नु है त, तर अन्य जातिहरूको जस्तै एक सदस्य, एउटा परिवारको सदस्य बन्नु गलत होइन। एकछिनको लागि आउनुहोस्, किन गलत होइन भन्ने कुरा म अझै पनि तपाईहरुलाई बुझाउने प्रयास गरौं। येशू प्रभुले कर उठाउनेहरूलाई परमेश्वरतर्फ फर्काउनको लागि उनीहरूसँग मित्रता गर्नुभयो, तर कर उठाउनेको गलत स्वभाव, चालचलन, प्रवृत्ति, जीवनशैली, आनी बानी अपनाउनु भएन। ख्रीष्ट प्रभुले कर उठाउनेहरूसँग फरिसीहरूको जस्तो घृणित व्यवहार गर्नु भएन, तर उहाँले उनीहरूलाई प्रेम गर्नुभयो। बेइज्जत गर्नुको साटो सम्मान र इज्जत दिनुभयो। उनीहरूसँग बसेर खानुभयो। फरिसीहरूले चाहिँ भेदभाव गर्नु भएन। ख्रीष्ट प्रभु कर उठाउने झैं, एउटा सदस्य, कर उठाउनेको एउटा सदस्य झैं भएर उनीहरूलाई आफू जस्तो शुद्ध, पवित्र र धर्मी हुन सिकाउनु भयो। उनीहरूको व्यवहारले उहाँलाई कुनै असर गरेन, तर उहाँको व्यवहारले, उहाँको आनी बानीले उनीहरूलाई, कर उठाउनेहरूलाई असर गर्यो र उनीहरूलाई परमेश्वरमा फर्किन सहज बनायो। पावल अन्य जाति गलाती परमेश्वरतर्फ फर्काउन
र उद्धार र मुक्ति प्राप्त गर्न सकुन् भन्ने हेतुले परिवारको एक सदस्य बाबु र आमा चाहिँ भएर ख्रिस्ट उदाहरणीय जीवन जिएका थिए। आउनुहोस् हामी 12 देखि 15 पदलाई पनि पढौँ। भाइ हो, तिमीहरू म जस्तै हौ भन्ने म बिन्ती गर्दछु, किनकि म पनि तिमीहरू जस्तै भएको छु। तिमीहरूले मेरो केही खराबी गरेका छैनौ। तिमीहरूलाई थाहै छ कि शरीरको अवस्थाले गर्दा नै मैले पहिले तिमीहरूलाई सुसमाचार सुनाएको थिएँ। यद्यपि मेरो बिमारी अवस्था तिमीहरूका लागि एउटा परीक्षा थियो, तथापि तिमीहरूले मलाई तिरस्कार गर्यौ न घृणा नै गर्यौ। तर परमेश्वरको एउटा दूतलाई ख्रिस्ट येशूलाई चाहिँ मलाई ग्रहण गर्यौ। तिमीहरूले अनुभव गरेको सन्तोष कहाँ गयो? किनभने म गवाही दिन सक्छु कि यदि सम्भव भए तिमीहरूले आफ्ना आँखा पनि निकालेर मलाई दिने थियो। हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस्, पावलले गलातीहरूसँग पत्रुसको जस्तो ढोगी व्यवहार गरेनन्। हेर्नु त, पावल गलातीहरूको संसारिक स्वभाव, चालचलन, प्रवृत्ति, जीवनशैली, आनी बानी बाहेक अरू सबै कुरामा उनीहरू जस्तै भएर जीवन जिए र सुसमाचार प्रचार गरे। अनि यहाँनिर हामीले पाउँदछौँ पावल कुनै रोग बोकेर गलाती पुगेका थिए। उनलाई रोग थियो, जहाँसम्म हेर्दाखेरि भनेको उनलाई आँखाको रोग जस्तो देखिन्छ। अथवा हामीहरूले कोरिन्थीको पुस्तकमा हेऱ्यौँ भनेदेखि हामीहरूले कुनै एउटा खाँडो उनको शरीरमा थियो भन्ने देख्दछौँ। तर हामीहरूले यहाँनिर के देख्छौँ त भन्नुहुन्छ भने, जब उनी बिमारी अवस्थामा पुगे, गलाती पुगे, हेर्नु है त, अनि त्यहाँनिर चाहिँ हामीहरूले के देख्छौँ त भन्दाखेरि पावललाई घृणा गर्नुको सट्टा, तिरस्कार गर्नुको सट्टा एउटा स्वर्गीय दूत स्वयं ख्रिस्ट चाहिँ उनीहरूले ग्रहण गरेको हामी पाउँछौँ। एउटा स्वर्गदूतलाई दिनुपर्ने इज्जत दिएको पाउँछ, एउटा ख्रिस्ट स्वयंलाई दिनुपर्ने इज्जत दिएको हामी पाउँदछौँ गलातीहरूले। हेर्नु है त, गलाती र पावलको मित्रता स्वर्गीय दूत र मानिसको जस्तो थियो। पावल र गलातीहरू बीचको घनिष्ठ मित्रताको कुरा गर्दा गलातीहरू पावलको लागि आफ्ना आँखासम्म निकालेर दिन तयार थिए। आफ्ना आँखासम्म निकालेर पावललाई दिन तयार थिए भनेपछि हेर्नुहोस् कति गाढा उनीहरूको मित्रता थियो है। पावलले गलातीहरू जस्तै भएर ख्रिस्ट केन्द्रित जीवन जिए उनीहरूको भलाइको लागि, किनकि गलातीहरूले पनि सबै व्यवस्था, परम्परा र तुच्छ सिद्धान्तहरूबाट स्वतन्त्र भएर पावल जस्तै ख्रिस्ट केन्द्रित जीवन जिएको पावल चाहन्थे, अथवा गलातीहरू ख्रिस्टमा फर्केर उनीहरूको जीवन ख्रिस्टलाई समर्पण गरेको पावल चाहन्थे। उनको एउटै उद्देश्य के थियो त भन्नुहुन्छ भनेदेखि गलातीहरू परमेश्वरमा फर्क्यौँ र अनन्त जीवन प्राप्त गरौँ, उद्धार र मुक्ति प्राप्त गरौँ। त्यसको लागि सबै कुरामा एउटा परिवारको सदस्य भएर पावल गलातीहरूको बिचमा जीवन जिएको हामी पाउँदछौँ। यसकारण पावलले गलातीहरूलाई भनेका छन् 12 पदमा, हेर्नुहोस्, मलाई 12 पदमा, भाइ हो, तिमीहरू म जस्तै हौ भन्ने म बिन्ती गर्छु, किनकि म पनि तिमीहरू जस्तै भएको छु। पावल गलातीहरू जस्तै हुनुको कारण एउटै मात्र उद्देश्य के थियो भन्दाखेरि उनीहरूलाई ख्रिस्टमा जित्नु थियो, उनीहरूलाई परमेश्वरमा फर्काउनु थियो, उनीहरूलाई उद्धार र मुक्तिको लागि ख्रिस्टमा ल्याउनु थियो। उनी केवल ख्रिस्ट अनि ख्रिस्टको सुसमाचारको लागि उनीहरू जस्तै भएर हामी जिएको पाउँदछौँ। गलातीहरूलाई ख्रिस्टमा जित्न र आफू जस्तै क्रिस्चियन बनाउन पावल गलातीहरू जस्तै भएर जिएका थिए। गलातीहरू भएर होइन, गलातीहरू जस्तै भएर उनी जीवन जिए। यहुदीहरूलाई पावलले भन्दछन्, हामीहरूले पहिलो कोरिन्थीको 9 अध्यायमा हेर्यौँ भनेदेखि यहुदीहरूलाई ख्रिस्टमा जित्न यहुदीहरू जस्तै पावल भएका थिए। व्यवस्थाभित्र र व्यवस्था बाहिर हुनेहरू दुवै मानिसहरूलाई ख्रिस्टमा जित्न उनी दुवै मानिसहरू जस्ता भए।
दुर्लभहरूलाई जितौँ भनेर दुर्लभहरूका निम्ति पनि उनी दुर्लभै बने। सब प्रकारले उनले भन्दछन् सबै प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ, ख्रिस्टमा जित्न सकौँ, आफू जस्तै क्रिस्चियन बनाउन सकौँ भनेर सबैका निम्ति पावल ख्रिस्टको व्यवस्थाभित्र रहेर सब थोक बनेका थिए। देख्दै हुनुहुन्छ त? उनको एउटै मात्रै उद्देश्य के थियो त भन्दाखेरि मानिसहरूलाई ख्रिस्टमा जित्नु थियो। मानिसहरूलाई ख्रिस्टमा जित्नु, उद्धार र मुक्तिमा डोर्याउनु र एक साँचो परमेश्वरलाई चिनाउनको निम्ति उनी सबै मानिसहरूको बीचमा एउटा परिवारको सदस्य भएर जीवन जिएका छन्। अर्को शब्द भन्नुपर्दा पावल बस्दा, ढल्किँदा, विश्राम गर्दा, बाटोमा हिँड्दा हर पल र हर समय ख्रिस्टमा मानिसहरू जित्ने र मानिसहरूलाई आफू जस्तै क्रिस्चियन बनाउने उद्देश्य लिएर आफ्नो सम्पूर्ण जीवन जिएको हामी पाउँदछौँ। यहाँनिर हामीले सोध्नुपर्ने प्रश्न यो हो, प्रिय, तपाईँ र म के र कसको लागि जीवन जिउँदैछौँ? तपाईँ र म के र कसको लागि जीवन जिउँदैछौँ? पावलले चाहिँ तपाईँ र म हाम्रा साथीभाइहरू ख्रिस्टमा जित्न र आफू जस्तै क्रिस्चियन बनाउन कतिको प्रयासमा लागि परेका छौँ। तपाईँको व्यवहार, जीवनशैली, बोलीचाली, आनी बानी देखेर मानिसहरू ख्रिस्टतर्फ कतिको आकर्षित भएका छन्। तपाईको परिवर्तन मानिसको लागि ख्रिस्टको गवाही बनेको छ? तपाईको परिवर्तन जीवनशैली, व्यवहार, आनी बानी र बोलीचाली देखेर कतिजना तपाईका साथीहरू ख्रिस्टमा फर्किएका छन्? कतिजना साथीहरू ख्रिस्टमा फर्किएका छन्? जसरी पावलको जीवन देखेर र सुसमाचार सुनेर गलातीहरू ख्रिस्टमा फर्किए, त्यसरी नै तपाईँ र मेरो जीवन देखेर, तपाईँ र मेरो गवाही सुनेर, तपाईँ र मैले प्रचारेको सुसमाचार सुनेर कतिजना तपाईँका साथीहरू ख्रिस्टमा फर्किएका छन् आजसम्म? यो गहिरो प्रश्न हो प्रिय। एउटा परमेश्वरको छोराछोरी भइसकेपछि हामी के को र कसको लागि जीवन जिउँदैछौँ? पावलले कोरिन्थियो किताबमा भन्छन् सबै कुरा ठिक छ, तर खेर नजाने कुरा भनेको एउटै मात्रै हो, परमेश्वरको सेवा। अरू सबै कुरा खेर भएर जान्छन्। प्रियहरू, हामी आफूलाई क्रिस्चियन हो भन्छौँ, म आफूलाई क्रिस्चियन हो भन्छु, तपाईँ आफूलाई क्रिस्चियन हो भन्नुहुन्छ, तर जीवन चाहिँ पावल चाहिँ बस्दा, ढल्किँदा, विश्राम गर्दा, बाटोमा हिँड्दा हर पल र हर समय ख्रिस्टमा मानिसहरू जित्न र हामी मानिसहरूलाई आफू जस्तै क्रिस्चियन बनाउने उद्देश्य लिएर ख्रिस्टको महिमाको लागि जीवन जिउँदैनौँ भने मैले र तपाईँले आफूलाई म क्रिस्चियन हो भन्नु धिक्कार छ। र मेरो लागि र तपाईँको लागि क्रिस्चियन हो भन्ने शब्द लाजमर्दो हो। मेरो र तपाईँको मुखमा म क्रिस्चियन हुँ भन्ने शब्द सुहाउँदैन। गलातीहरू खतनेहरूलाई, यहुदीहरूलाई ख्रिस्टमा जित्नु र आफू जस्तै क्रिस्चियन बनाउने प्रयास गर्नुको साटो आफै खतनेहरू जस्ता भएका थिए। आउनुहोस् एकचोटि 4 अध्यायको 17 देखि 20 पदलाई पनि पढौँ। तिमीहरूलाई आफूपट्टि तान्न तिनीहरू खुबै जोस देखाउँछन्, तर असल अभिप्रायले होइन। तिमीहरूले बढी उत्साह साथ तिनीहरूलाई स्वीकार गर भनेर तिनीहरूले हामीबाट तिमीहरूलाई अलग पार्न खोज्दछन्। असल अभिप्रायको निम्ति जोसिलो हुनु असल हो, तर म तिमीहरूका माझमा हुँदा मात्र जोस देखाउनु असल होइन। मेरा साना बालक हो, ख्रिस्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रवास पीडामा छु। अहिले म तिमीहरूका साथ
मा भएर तिमीहरूसँग मेरो बोल्ने तरिका बदल्न सके कति असल हुने थियो, किनकि तिमीहरूका विषयमा म अन्योलमा परेको छु। कतै तपाईँ पनि गलाती झैं जीवन जिउँदै त हुनुहुन्न? यदि तपाईँ पनि अन्य जातिहरूलाई ख्रिस्टमा जित्नु र आफू जस्तै क्रिस्चियन बनाउने प्रयास गर्नुको साटो उनीहरू जस्तै जीवन जिउँदै हुनुहुन्छ भने भर्खरै यसै समय अहिले नै तपाईले जिउँदै गरेको ढोगी भएर ख्रिस्ट प्रभुको नाम बदनाम गरेको पापको पश्चाताप ख्रिस्टमा गर्नुहोस् र फर्कनुहोस्। सायद तपाईको पाप क्षमा हुनेछ, किनकि परमेश्वर कृपालु र अनुग्रही हुनुहुन्छ। पावलले चाहिँ तपाईहरूको आत्मिकी प्रगति र उन्नतिको लागि साँचो र सत्य बोलेर म तपाईको शत्रु बन्न तयार छु। फेरि पनि सुन्नु होला, पावलले यहाँनिर के भनेका छन् 16 पदमा, तब तिमीहरूलाई साँचो भनेको कारणले के म तिमीहरूको शत्रु भएको छु? त्यस्तै पावलले चाहिँ तपाईहरूको आत्मिकी प्रगति र उन्नतिको लागि साँचो र सत्य बोलेर म तपाईको शत्रु बन्न तयार छु, तर झुठो बोलेर तपाईहरूको मित्र बन्न मलाई स्वीकार्य छैन। किन थाहा छ प्रियहरू? किनकि तपाईँ भित्र र तपाईँ बाहिर, तपाईँ भित्र र तपाईँ बाहिर, भित्रदेखि बाहिरसम्म तपाईँ ख्रिस्ट तपाईमा बनिनु भएको देख्न चाहन्छु। ख्रिस्ट तपाईमा बनिनु भएको देख्न चाहन्छु। मेरो सबैभन्दा ठुलो उद्देश्य, मेरो सबैभन्दा ठुलो इच्छा तपाईलाई झुटो बोलेर मतिर आकर्षित गर्नु होइन, मेरा चेला बनाउनु होइन, मेरो पछि लगाउनु होइन। मेरो सबैभन्दा ठुलो इच्छा, सबैभन्दा ठुलो उद्देश्य भनेको तपाईमा ख्रिस्ट बनिनु भएको देख्नु। पावल चाहिँ म एक पटक तुच्छ सिद्धान्तको दास थिएँ, तर अहिले ख्रिस्टमा परमेश्वरको सन्तान भएको छु। एक पटक मैले परमेश्वरलाई चिनेको थिएन, अहिले मैले उहाँलाई चिनेको छु र उहाँबाट म चिनिएको छु। परमेश्वर मेरा पिता हुनुहुन्छ, म उहाँको सन्तान हुँ। त्यसैले म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ र म ख्रिस्टको निम्ति जिउने छु भनेर गर्वका साथ ख्रिस्ट केन्द्रित जीवन जिएको हेर्न र देख्न अनि सुन्न चाहन्छु। तपाईमा ख्रिस्ट देख्न चाहन्छु। तपाईले ख्रिस्टलाई प्रेम गरेको हेर्न चाहन्छु। तपाईले ख्रिस्टमा मानिसहरू जितेको देख्न, सुन्न र हेर्न चाहन्छु। तपाई ख्रिस्टको एउटा असल छोरी छोरो भएको देख्न, सुन्न, हेर्न चाहन्छु। मेरो सबैभन्दा ठुलो उद्देश्य र प्रार्थना पनि त्यही नै हो। क्रिस्चियन जीवन के हो? क्रिस्चियन जीवन के हो? क्रिस्चियन जीवन भनेको परमेश्वरका छोराछोरीको जीवन हो। तपाईँ परमेश्वरको छोरो छोरी हुनुहुन्छ, परमेश्वरको पवित्र सन्तान हुनुहुन्छ। पवित्र आत्मा तपाईँ भित्र रहनु भएको छ र पिता परमेश्वर भनेर परमेश्वरलाई पुकार्नुहुन्छ। तपाईँ उहाँको वैधानिक छोरी र छोरो हुनुहुन्छ। परमेश्वरले तपाईलाई ख्रिस्टद्वारा गोद लिनु भएको छ। क्रिस्चियन जीवन भनेको दास वा दासत्वको जीवन होइन। फेरि पनि त्यो पुरानो जीवनमा फर्केर आफैलाई दास नबनाउनुहोस्। घृणा गर्न सिक्नुहोस्।
गत जीवनलाई परमेश्वरको छोराछोरी भएर, परमेश्वरको पवित्र सन्तान भएर परमेश्वरको देखासकी गर्न सिक्नुहोस्। क्रिस्चियन जीवन स्वतन्त्र जीवन हो, बन्धनको जीवन होइन। प्रियहरू, ख्रीष्ट प्रभुले हामीलाई सबै व्यवस्था, नियम, परम्परा र सबै किसिमका तुच्छ सिद्धान्तहरू र वर्तमान दुष्ट युगबाट छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई क्रुसमा अर्पण गर्नुभयो। यसकारण ख्रीष्टले पापको मूल्य चुकाउन क्रुसको दयनीय दुःख, कष्ट र सतावट सहेर क्रुसको मृत्युसम्म आज्ञाकारी भएर अङ्गालेको कष्ट, अङ्गालेको मृत्यु र पुनरुत्थानमा हामीहरूको उद्धार र मुक्ति प्रभु येशू प्रभुमा निर्भर छ। त्यसैले क्रिस्चियन जीवन जिउने ठिक तरिका भनेको म को हुँ र म के हुँ भन्ने कुरा सधैँ याद राख्नु हो। म को हुँ र म के हुँ भन्ने कुरा याद राख्नाले ख्रिस्ट महिमित क्रिस्चियन जीवन जिउन सहज र सजिलो हुने गर्दछ। प्रियहरू, पाप र सिद्धान्तका दास होइन, अब तपाईँ र म परमेश्वरका छोराछोरी, पवित्र सन्तान भएर जीवन जिउनु पर्दछ। किनकि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, परमेश्वरको पवित्र छोराछोरी हुनुहुन्छ। आफ्नो परिचय अनुसारको जीवन जिउन सुरु गरौँ र आफ्नो सम्पूर्ण जीवन परमेश्वरमा सुम्पिदिउँ। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ। यो समयको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। वास्तवमै तपाईँले हामीहरूलाई प्रेम गर्नुभयो, हामीहरूका सबै पापहरू क्षमा गरिदिनु भयो, हामीलाई आफ्नो सन्तान बनाउनु भयो, पवित्र जातिको एउटा नामकरण दिनुभयो। पिता, हामीहरूलाई हाम्रो परिचय अनुसारको जीवन जिउन हे पवित्र आत्मा परमेश्वर हामीलाई सहयोग गर्नुहोस्। तपाईँको पुत्र येशू ख्रीष्ट जस्तै भएर मानिसहरूलाई तपाईँमा जित्न र आफू जस्तै क्रिस्चियन हुनको निम्ति सहयोग गर्नको निम्ति हामीलाई सहयोग गर्नुहोस्, ताकि हामी तपाईँको सेवाको निम्ति जिउन सकौँ, एउटै उद्देश्य लिएर जिउन सकौँ। पिता, कि हामीहरूले तपाईँका निम्ति अझै हाम्रा दाजुभाइ दिदीबहिनीहरू तपाईँमा फर्काउन सकौँ र तपाईँका हामी धेरै सन्तान भएर तपाईँको महिमा गर्न सकौँ। तपाईँलाई धन्यवाद छ। यो जोस, यो इच्छा र जाँगर हामीलाई दिनुहोस् तपाईँको महिमाको निम्ति, येशू प्रभुको नाममा, आमेन। आउनुहोस् पाप पश्चातापको प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र मानिसहरूका विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली, कामद्वारा, असंवादनद्वारा, कमजोरीद्वारा र हाम्रो आफ्नै जानी नजानी गरेका भुलहरूद्वारा पाप गरेका छौँ र हामी साँच्चै नै दुखी छौँ। हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईँको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो पापको निम्ति मर्नुभयो, हाम्रा विगतका सबै कुरामा क्षमा दिनुहोस् र तपाईँलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्, तपाईँको महिमाको निम्ति। आमेन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन,
सम्पूर्ण प्रभु येशू ख्रिस्टको अति नै प्रियजनहरूमा जय मसीह। सदा झैँ आज पनि हामी प्रभुले सिकाउनु भएको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। तपाईहरू पनि मसँग सहभागी हुन सक्नुहुनेछ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। जय मसीह मण्डली, मैले तपाईहरूको सामु एउटा सूचना लिएर आएको छु। परमेश्वरलाई धन्यवाद होस्। धेरै लामो समयको पर्खाइ पछाडि हामी फेरि पनि मण्डलीमा भेला हुने अवसर पाएका छौँ। त्यसैले नोभेम्बर पहिलो हप्ता 7 तारिकबाट हामी मण्डलीमा भेला भएर परमेश्वरको महिमा, आराधना, स्तुति, प्रशंसा गर्नेछौँ। खुसीको कुरा, किनभनेदेखि लगभग 1.5-2 वर्षको अन्तरालपछि हामी फेरि पनि मण्डलीमा भेला भएर एकसाथ परमेश्वरका छोराछोरी, परमेश्वरका सन्तान, परमेश्वर पिताको आराधना गर्ने अवसर र मौका फेरि पनि जुटेको छ। आउनुहोला र अहिलेदेखि नै 7 नोभेम्बरको लागि हामी आफ्नो हृदयलाई तयार गर्नेछौँ परमेश्वरको आराधना गर्नको निम्ति, परमेश्वरका सबै छोराछोरी भेला भएर। साथै हाम्रो मण्डलीमा संगति सुरु भए तापनि हाम्रो जुन बाइबल अध्ययनहरू, जुन जुम अनलाइन बाइबल अध्ययनहरू जुन छन्, अथवा प्रार्थनाको संगति, जस्तो सोमबार बेलुका प्रार्थनाको संगति हामी गर्दछौँ, त्यस्तै बिहीबार बेलुका हामी बाइबल अध्ययन गर्ने गर्दैछौँ। र तपाईको यी दुईटा प्रार्थनाको संगति र बाइबल अध्ययन हामीहरूको यथावतै रहनेछ। जहाँसम्म हामी आइतबारको जुन बिहानको संगति छ त्यसलाई हामी समय अनुकूल अनुसार सबै तपाईँ हामी सबै बसेर तपाईँ हामी सबैको सल्लाह अनुसार हामीहरूले कुनै आइतबार संगतिको पनि कुनै एउटा निचोड निकाल्न सक्नेछौँ। त्यसैले हाम्रो अनलाइन संगति सोमबार बेलुकी, हरेक सोमबार बेलुकी प्रार्थनाको संगत यथावत रहनेछ र बिहीबारको बाइबल अध्ययन यथावतै रहनेछ। अरू धेरै जानकारीको लागि जुन एसओपीहरूको जानकारी लिएर म फेरि पनि तपाईहरूको सामु अर्को हप्ता भेट गर्नेछु। धन्यवाद। आउनुहोस् प्रियहरू, अन्तिममा आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको सेवा र संगति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।